हिजो सदन विघटन गर्नु सही थियो थिएन, यो अहिले हाम्रो सत्ता साझेदार भित्रको विषय होइन, यो हामी सबैलाई थाहा भएकै कुरा हो। संविधान हामीले जति बेला संविधान सभाबाट संविधान बनाउँदै थियौँ, हामी सबैले विगतका विघटनका अनुभवहरू त्यसले के कस्तो भयो भन्ने कुराको समीक्षा हामी सबैले गरेकै हौँ, र आउने दिनमा सदनलाई सर्वोपरि बनाउने कुरामा हामी सबैको सहमति थियो नै। भोलि संविधान संशोधन गर्ने कुरा, संविधानलाई परिमार्जन गर्ने कुरा, त्यसलाई नयाँ ठाउँमा पुर्याउने कुरा हुन सक्दछ, तर 72 को संविधानले जे अङ्गीकार गरेको छ, संशोधन नहुँदासम्म, परिवर्तन परिमार्जन नहुँदासम्म त्यसैको मर्म र भावना अनुसार अगाडि बढ्न हामी सबै प्रतिबद्ध छौँ। मैले प्रधानमन्त्रीको हैसियतमा सत्ता साझेदारहरूको न्यूनतम कार्यक्रमका आधारमा पनि मलाई संविधानको मर्म र भावनाभन्दा कहीँ कतै दायाँ बायाँ गर्ने छुट छैन। म त्यो संविधानको रक्षाको निम्ति अन्तिम समयसम्म प्रयास गरिराख्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु।